हेलो एन्ड नमस्ते। फुलबारी ट्रेडिङको अर्को नयाँ भिडियो पछाडि यहाँहरूलाई स्वागत छ। सदा चाहिँ विभिन्न न्यू ग्याजेट्सहरूको रिभ्यू गर्ने क्रममा आज हामीले चाहिँ यो सिनोन कम्पनीको चाहिँ मोडल S-193 नाम गरेको ट्रिमरको बारेमा चाहिँ रिभ्यू गर्न गइरहेका छौँ है। यो चाहिँ तपाईँको भिन्टेज ट्रिमर भनेर पनि चिनिन्छ। डिजिटल डिस्प्ले भएको, USB चार्जिङ भएको, एकदम स्टिलको चाहिँ तपाईँको ब्लेड भएको वाला यो चाहिँ ट्रिमर अहिले नयाँ ट्रेन्डमा आएको मार्केटमा चलेको ट्रिमर हो। यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ 1 आवर चार्ज गर्नुभयो भने 120 मिनटसम्म हजुरलाई चाहिँ यसले मजाले युज गर्न मिल्छ। तपाईँको कपाल काट्नेदेखि लिएर दाढी काट्नेदेखि लिएर 1 आवर चार्जमा चाहिँ तपाईँहरूले चाहिँ 120 मिनट यसको चाहिँ वर्किङ आवर भेट्नुहुन्छ है। र यसको बक्सको बाहिरपट्टिको चाहिँ यही हो, हेर्नुहोस् है। USB चार्जिङ, LCD डिस्प्ले, स्टेनलेस स्टिल कटर भनेर लेखेको छ। यो चाहिँ हाम्रो USB चार्जिङ भएको वाला ट्रिमर हो, जसमा चाहिँ तपाईँको DC 5 वोल्ट 1 एम्पियर लागु हुन्छ। म्याक्सिमम 5 वाटसम्मको चार्ज लिन्छ यसले है। र हेर्नुहोस् यहीँ पनि तपाईँ स्पेसिफिक लेखेको छ। र हेर्नुहोस् चार्जिङ टाइम 1 आवर, युजेस टाइम ओभर 120 मिनट्स भनेको लगभग 120 मिनटभन्दा बढी युज गर्न मिल्ने भनेर चाहिँ भनेको छ। फङ्सन डिस्प्ले चाहिँ ब्याट्री स्टेटस भनेको यहाँ डिस्प्लेमा चाहिँ सबै कुराहरू देखिन्छ यसमा चाहिँ है। हेर्नुहोस् बडी चाहिँ यही नै हो है सामान। यसको भित्र अनबक्सिङ गरेर हेरौँ के छ है। यो ट्रिमर लेखेको छ बाहिरपट्टि चाहिँ। वाउ, हेर्नुहोस् कस्तो प्रिमियम छ भने सामान पनि। पुरै यो ड्रागनको बनाएको रहेछ, बुट्टाहरू बनाएको सबै यो फिल हुन्छ छान्दाखेरि। मेटालिक बडीमा रहेछ एकदम है। ओहो कति वेटी हो सामान पनि। सामान एकदम वेटी रहेछ नि, त्यो त एकदम हेभी छ सामान हेर्दाखेरि पनि। जो चाहिँ एकदम वेटी नै छ। यसमा चाहिँ तपाईँको टाइप सी चार्जिङ लाग्छ है। यो चाहिँ तपाईँको पावर अन अफ गर्ने बटन भयो, प्लस यसले तपाईँको चाहिँ कति स्पिडमा चाहिँ काट्ने होइन, तपाईँको यो ब्लेड कति आरपिएममा घुमाउने भन्ने चाहिँ सेटिङ पनि यहीँबाट मिलाउन मिल्ने खालको रहेछ। ल हेर्नुहोस् बडी एकदम कलात्मक डिजाइनले बनाएको ट्रिमर छ यो। तपाईँले ब्लेड देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् पुरै स्टिलको ब्लेड छ। यो चाहिँ बाहिर आउटर कभर दिएको छ है। यो चाहिँ तपाईँको भित्रपट्टि नछिरोस्, कभरहरू काट्दाखेरि जुन त्यो पार्टिकल्सहरू नछिरोस् भनेर चाहिँ यो सेफ्टीको लागि दिएको हो। यसको बडी लुक चाहिँ यस्तो खालको सिस्टम भएको छ है। ल म अन पनि गरेर हेर्छु एकचोटि। ओके, हेर्नुहोस् यो चल्न सुरु भइसक्यो है। ब्याट्री रिमेनिङ 100% भनेछ। आरपिएम हेर्नुहोस् यहाँ तपाईँ देख्न सक्नुहुन्छ। आरपिएम तपाईँको चाहिँ 75 G0मा हिँडिरहेछ। यसलाई अब 70मा गयो, फेरि यो 65मा गयो र यो चाहिँ अफ भयो। यसमा चाहिँ थप अरू के पनि छ भन्दाखेरि तपाईँको जस्तो यो अन गर्दाखेरि यो चार्ज लो भएको साइन देखाइरहेछ। यतापट्टि चाहिँ हजुरको यो ओइल हाल्ने भनेर भनेको छ नि तपाईँको यो ट्रिमरमा। यहाँ चाहिँ ओइल हुन्छ, ओइल हालेपछि मात्र यो राम्रोसँग पर्फर्मेन्स दिन सक्नुहुन्छ यसले है। यहाँलाई अफ गरिदिउँ। हेर्नुहोस् ट्रिमर चाहिँ यसको अरू कम्पोनेन्ट्स के छ भन्नुभित्र है। एउटा चाहिँ तपाईँको युजर म्यानुअल दिएको छ यसमा। सबैको कुरा सिकाएको छ यसमा है। कसरी युज गर्ने, के गर्ने, कसो के भन्ने सबै कुरा यसमा देखाएको छ। सबै कुरा यसमा चाहिँ तपाईँको चाहिँ कसरी युज गर्ने, यो टाइमहरू, यो तपाईँको जुनभित्र एक्स्ट्रा ब्लेडहरू कसरी मिलाउने होइन, कति एमएमको ब्लेड कस्तोमा युज गर्ने सबै कुरा यसमा सिकाएको छ है। यसमा हामीले पाउने भनेको चाहिँ यो टाइप सीको केबल आउँछ हेर्नु है।
जुन युएसबीबाट चार्जिङ गर्ने सिस्टम भएको छ। तर टाइप सीबाट आफ्नो भएको टाइप सी चार्जरले पनि डाइरेक्ट चार्ज गर्न मिल्छ यसलाई। यो सफा गर्नलाई चाहिँ एउटा चाहिँ यो ब्रुस पनि दिएको छ, जुन त प्लेटहरू चाहिँ यसमा अन्तारी कपाल काट्दाखेरि जमिरहेको हुन्छ, यसलाई सफा गरिराख्नु पर्ने हुन्छ यसरी। र चाहिँ तपाईँको यो ओइल चाहिँ बेला बेलामा चाहिँ यहाँ 2-3 ड्रपहरू ओइलहरू चाहिँ हालिराख्नुपर्छ, किनकि यो तपाईँको सुक्खा भयो भने यसले पर्फर्मेन्स राम्रो दिँदैन। तपाईँको काट्ने बेला पनि तपाईँको दाह्रीहरू तान्ने, कपाल तान्ने अनि दुख्ने, तपाईँलाई दुखाइ फिल हुन्छ कि, त्यही भएर यो तेल हाल्नुभयो चाहिँ यो मजाले एकदम इजिली फ्लेक्सिबल भएर हिँड्न पाउँछ यो सामान चाहिँ। दिएको छ है। अब यसमा तपाईँको एक्स्ट्रा भनेको चाहिँ यो चाहिँ 1.5 mm को कम दिएको छ एउटा है। यो चाहिँ यसलाई लक गरेर राख्नेवाला भयो। युजमा नहुँदाखेरि तपाईँको कुनै डस्ट पार्टिकल्स नजाओस् भनेर छोप्न राखिदिएको चाहिँ एउटा यो एक्स्ट्रा कम मात्र भयो। यो चाहिँ तपाईँको 3 mm को भयो है। त्यस पछाडि यो चाहिँ 4.5 mm को भयो, अनि एउटा चाहिँ 3 mm, 4.5 mm, अनि यो चाहिँ 1.5 mm। यो चाहिँ तपाईँको एक्स्ट्रा कमहरू पनि यसमा दिएको छ। तपाईँको चाहिँ अब साइज त्यही अनुसार कसरी कपाल कसरी काट्नु मन लाग्छ, दाह्री कति राख्नु मन लाग्छ होइन, त्यही अनुसार मिलाएर यो तपाईँले यसमा फिट गरेर मजाले काट्न मिल्छ योबाट है। जस्तो तपाईँको यो चाहिँ 1.5 mm मा राखेर काट्नु मन लाग्यो भने यसरी ठ्याक्क यसमा राखेपछि यसले ठ्याक्क अब हेर्नुहोस् है, बिचमा तपाईँको होल हुन्छ यहाँ, अनि होलबाट मजाले तपाईँको चाहिँ कपाल छिट्छ र अनि तपाईँको त्यही अनुसार 1.5 mm को मा तपाईँको सेटिङमा चाहिँ यसले चाहिँ दाह्री कपाल काट्छ है। यो भयो। यसलाई नर्मल तपाईँको चार्ज गर्दाखेरि कस्तो देखिन्छ म तपाईँलाई पनि देखाउँछु है। त्यसको लागि चाहिँ हामी यो टाइप सी केबल लिउँ यसलाई। एउटा कुनै तपाईँको यो चार्जरमा हालिनु भयो होइन, अन्त मल्टिप्लगमा भएको युएसबी पोर्ट भएको वाला छ भने डाइरेक्ट यहाँ चार्ज गर्न मिल्छ। अनि ब्याट्री चाहिँ यसमा अलरेडी फुल चार्ज नै भएको कारणले गर्दा ब्याट्री 100% देखाइरहेको छ होइन। चार्जिङ गर्ने सिस्टम यसको यही नै हो। हेर्नुहोस्, यसलाई चाहिँ मार्केटमा चाहिँ भिन्टेज स्ट्रिमर भनेर पनि चिनिन्छ, किनकि यो एकदम पुरानो टाइपको लुक्स भएको डिजाइन भएको बनाएको छ। हेर्नु न कस्तो बडी कस्तो मजाको हो, पुरानो खालको पहिला हुने खालको जस्तो स्ट्रिमर टाइपको बनाएको भिन्टेज स्ट्रिमर नि भनिन्छ। एकदम वेटी छ सामान पनि, यसको ब्याट्री ब्याकअपहरू पनि एकदम राम्रो छ है। ओभरअल सामान चाहिँ यही हो। तपाईँलाई यो सामान चाहिन्छ भने चाहिँ हाम्रो यस फुलबारी ट्रेडिङमा पनि एभाइलेबल छ। हामीले अल नेपाल डेलिभरी पनि दिइरहेका छौँ है सामानहरू, एकदम मिनिमम कुरियर चार्जेसहरूमा। तपाईँहरूलाई चाहिन्छ भने चाहिँ यो सामान हामीसँग मजाले मगाउन सक्नुहुन्छ है। निर्धक्क साथ हामी नेपालभरि जुनसुकै कुनामा पनि तपाईँहरू डेलिभरी दिन सक्छौँ सामान है। हेर्नुहोस्, यसको बडी बक्स यही नै भयो। यो बाहेक तपाईँहरू अरू केही सामानहरूको बारेमा रिभ्यूहरू गर्नु मन छ, कुन सामानहरू बुझ्नु मन छ भने पनि हामीलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। हामी तपाईँलाई त्यो सामान सकभर लिएर आएर तपाईँलाई देखाउन सक्ने कोसिस गर्नेछौँ है।
कुनै सामानहरू अहिले एभाइलेबल नहुन सक्ला भन्ने ठाउँमा छ, तर ढिलो चाँडो तपाईँहरूले भनेको सामानहरू चाहिँ सकभर म ल्याउने कोसिस गर्नेछु। त्यसैले हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला, साथीभाइहरूलाई पनि सब्सक्राइब गर्न आउनुहोला। आजको लागि यति नै। हस्त, नमस्कार।